दार्चुलामा 2070 असार 2 गते ठूलो बाढी आएको थियो। त्यो बाढीले दार्चुला खलङ्गा र महाकाली नदीको स्वरूप नै बदल्ने काम गर्यो। बाढीका कारण गत भदौमा पनि नेपालतर्फ भौतिक र मानवीय क्षति भयो, तर महाकालीले वर्षातको समयमा गर्ने क्षतिको अध्ययन समेत भएको छैन। भारतले निर्माण गरेका संरचनाका कारण खलङ्गा डुबानको जोखिममा रहेका बेला नेपालले प्राविधिक अध्ययन समेत नगरेको हो। दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्याय, हेर्दाखेरि थाहा हुन्छ कि अन्त माथिबाट आउने सम्भावना हुन्छ नि त पानी, अनि हाम्रो करिडोर माथि आउँछ होइन, त्यो कारणले हो। अरू भन्दा पनि पानी बढ्ने बित्तिकै भोलि ठुलो बाढी आउने बित्तिकै त माथि आउने सम्भावना रहन्छ कि, अब हाम्रोतिर हो त हुन्छ छैन छैन, त्यस्तो कति छिटो हुने भन्ने छैन, तर अब हामीले पनि त्यो हाम्रो तत्पूर्ण भत्किया छ कि। योपालि अस्ति ठुलो बाढी आयो नि त भदौ 24 गते, ठुलो बाढी आएर यहाँ धेरै क्षति भएको थियो, त्यसले गर्दाखेरि तत्पूर्ण पनि क्षति भएको छ, त्यो पुनर्निर्माण गर्यो भने चाहिँ ठिक हुन्छ, चाँडो गर्नुपर्ने छ। दार्चुला सदरमुकाम खलङ्गा बजारमा कटान हुने गरी भारतीय पक्षले तरबन्धन बनाएर महाकाली नदी धार नेपालतिर फर्काएको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। भारतले पुरानो तटबन्ध हुँदाहुँदै कटानका कारण भारततर्फ पुगेको नेपाली भूभाग मिचेर तटबन्धन बनाई रहँदा नेपालले निर्माण गरेको तटबन्ध भनी पुरिएको देख्न सकिन्छ। भारतले नदी बगरमा सडक र मैदान निर्माण गर्दा नेपालतिरको पुरिएको र भाँसिएको तटबन्धको सोधी खोजी नै नभएको स्थानीय बताउँछन्। नेपालतर्फ कुनै पनि निकायले सो क्षेत्रको प्राविधिक अध्ययन गरेको छैन। किनभने नत्र 8 मिटर हाइट त हाम्रो पनि छ नि त तटबन्ध, पनि 8 मिटर जति 4 किलोमिटरसम्म छ, त्यो भावना नै सामान्यमा त केही हुँदैन, तर त्यो मर्मत बिग्रेको अहिले बनाउनुपर्छ, छैन छैन त्यो हेरेर हेरेकै आधारमा देखेको आधारमा चाहिँ अहिले पब्लिकले। जिल्ला सदरमुकाम खलङ्गा डुबान कटान हुने गरी भारतीय पक्षले महाकालीको धार नेपालतर्फ फर्काउने काम तत्काल भने रोकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तर भारतको त्यो क्षेत्रमा ठुलो लगानीमा तटबन्ध निर्माण गर्ने योजना अनुसार काम भइरहेको स्थानीयको दावी छ। नेपालतिरको तटबन्धमा क्षति भएको र नयाँ तटबन्ध निर्माणको योजना नभएकाले आउने वर्षातमा बाढीले ठूलो क्षति गर्ने खतरा बढेको छ। महाकाली नगरपालिकाले भत्किएको तटबन्ध मर्मत गर्ने योजना बनाएको बताएको छ। नगरपालिकाका प्रवक्ता शंकर सिंह डुबाल, नयाँ त अब महाकालीको लागि त त्यस्तो खासै छैन, यो माथितिर धेरै बाढी गएको छ, यहाँतिर चाहिँ अब जहाँ जहाँ सम्भव हुन्छ घर जोगाउनसम्म अलिकति सामुचिन्द सम्भव हुन्छ नगरपालिकाबाट त, हजुर महाकालीतिर पनि त्यहाँ छ एक दुई साइडमा त्यो घरहरू जोगाउनलाई, त्यो त भइरहेछ, त्यसको लागि प्राविधिकहरूलाई अब जिम्मा दिइरहेको छ, यहाँको सबै कहाँ कहाँ छ त्यसपछि प्राविधिकहरूलाई कटाइसकिया छ। भारतले सीमा क्षेत्रमा नेपाली माथि विगतदेखि नै थिचोमिचो गर्दै आएको भन्दै विरोध हुने गरेको छ। तर नेपाली पक्षले पनि अतिक्रमण र नदीमा आउने बाढीबाट जोगिन कुनै तयारी नगरेको पाइएको हो। 2070 असार 2 गतेपछि हरेक वर्षातमा महाकालीमा बाढी आउन सक्ने भन्दै दार्चुला सदरमुकामवासी चिन्तित हुने गरेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।